भन्ने ठाउँमा जान लाग्छौँ होइन. यो लेख भन्ने ठाउँ फेरि कहाँबाट जान्छ भने यो मेन भनेको डुम्रे देखाएर होइन, डुम्रेबाट सुनडाँडा हुँदै अनि त्यसपछि तेलगा हुन्छ, त्यसपछि हामी चाहिँ नि लेख भन्ने डाँडामा पुगिन्छ. भरै भरे अब चर्चामा आउनु लागेको ठाउँ हो होइन, त्यो ठाउँमा आज चाहिँ नि घुम्न जान लाग्छ. लालीगुराँसहरू एकदम फुलेको छ, त्यसमा चाहिँ नि हामीले चाहिँ नि गएर टिप्ने कार्यक्रम प्लस घुम्ने अनि रमाइलो गर्ने भन्ने कुराहरू छ. अब लेट्स बिगिन. अहिले चाहिँ नि हामी जाने प्लानमा छ नि, अनि त्यसपछि अब यहाँ हाम्रोसँग साथीहरू पनि हुनुहुन्छ. यहाँ अब तपाईँहरूलाई साथीहरू चिनाउन चाहन्छु होइन. अब थाहा छैन, फर्स्ट टाइम हो. सचिनले दामी छ भनेछ, भएन भने त्यही अनुसार हुन्छ. हामी चाहिँ तेलगामा आएको छौँ होइन, अब चाहिँ नि नजिकै छ यहाँबाट, अब माथि नै हो लगभग, अब चाहिँ 5 मिनट छ. आउँदा चाहिँ अब अफरोडको बाटो थियो, त्यस्तो अब बिस्तारै बिस्तारै पछि त पिछा होला नि होइन, तर आउँदा चाहिँ जियोस् रमाइलो चाहिँ भयो. तिम्रो हो है. अनि कस्तो लाग्छ ब्रदर? ठिकै छ. अब यहाँसम्म आइयो, अब माथि कति टाइम लाग्छ थाहा छैन. टाइम त 5 मिनट. अब लालीगुराँस रमाइलो गर्ने, अब के हो टिप्ने, यहाँ माथि गएर टिप्ने हो अहिले चाहिँ. एकदम रमाइलो भइरहेछ, बाटो चाहिँ हरि छ्याप भएर आउने बाटो रहेछ. फ्रेसमा कोही कोही नआयो केटा, कोही आउँदैछ भने दामी. हामी लोकल पानी तिर्खा लगायो होइन, त्यसपछि उकालो लाग्ने. पुरै डिहाइड्रेसन भएर म झन्डै ढलेन मा बाटोमा आउँदा आउँदै. अब हामी चाहिँ नजिकको डाँडामा आइसक्यौँ, अब नजिकै छौँ. बाटो छैन त्यसरी कच्ची छ, माइ गड. ल हिँड हिँड माथि अगाडि, माथि माथि हिँड, माथि माथि ल. आइयो हामी चाहिँ यो सिन. कस्तो लाग्छ अब यो सिन देखेर? तिमीलाई अहिले कस्तो लागिरहेको छ मिस्टर मदन? नाउ आई फिल बेटर. अघि जाने भेजामा थियौ? हरियाली देखेको जस्तो मजा आइहाल्छ. लालीगुराँस देखेर र अघि त्यहाँ, त्यता पनि छ यता पनि छ, जङ्गल त हुन्छ, फुल जङ्गल हो. कति टिप्छ लालीगुराँस? तिमीलाई उतातिरको सिन राम्रो लागेको उतातिरको? झाडीतिर बस्नु पर्ने, उतातिर बसाउनु लाग्यो पछि. पहिला यतातिर यता हेर हेरौँ, यताबाट लोकेसन हेरौँ होइन. हजुर. अँ यहाँबाट पारी लोकेसन देख्ने नि, कहाँ गाउँ देखिन्छ? तिमीलाई मेरो पुरानो गाउँ पनि देखाउँछु. होइन भाइ, त्यसपछि अनि हामी चाहिँ जानुपर्छ अर्को सिनमा जाउँला होइन, त्यसपछि त्यहाँ नाच्दा खाउँला, त्यसपछि घरतिर जाउँला. तिमीहरू के गर्छौ? यतैबाट जान्छौ? होइन सिधै बाटो बाटो जाने हो, नजिक पर्छ झन्.
यहाँबाट तिम्रो होलङ्गदी निस्किने हो क्या, होलङ्गदी तिम्रो माथि निस्किन्छ क्या, त्यो ठ्याक्कै त्यहाँबाट निस्क्यौ क्या, सजिलो पनि हुन्छ। सिधै बाटै यही हो के, बाटो कस्तो छ भन्ने कुरा, बाटो त हुन त पर्खा छैन तर बाटो राम्रै होला किनकि उताबाट पनि आउँछ र भाइ चढ्न सक्छौ किन होइन धेरै माथि पनि नजाऊ भाइ, एकदम सिरियस प्रब्लम हुन्छ फेरि। कोही केटीलाई लैदिनु भनेको होइन तिमीले, तिमी छाता ओढेर आउनु म लाली गुराँस बोकेर आउँछु नयाँ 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 निकाल्छ। गुड फर हेल्थ होइन, त्यसले के खासमा के सन्चो गराउँछ अरे, के ग्यास्ट्रिकको लागि पनि सन्चो हुन्छ थाहा छैन मलाई, त्यो सन् खानुपर्छ भने चाहिँ यो घाँटीमा के अड्केको पनि सन्चो हुन्छ भनेको होइन र माछाको काँडाहरू अड्क्यो भने, यो लाली गुराँसको काम चाहिँ धेरै हुन्छ है, धेरै हुन्छ जङ्गली जो भइहाल्छ।